नमस्कार, सिजन मिडिया प्रालीद्वारा सञ्चालित सिजन टिभी नेपालको साप्ताहिक कार्यक्रममा हजुरहरूलाई हार्दिक स्वागत छ। र यसै सिलसिलामा आज हामी माझ सिजन मिडियाद्वारा सञ्चालन गरिएको एसई प्रिन्सेस 2023 को थर्ड रनर अप हुनुहुन्छ कृतिका श्रेष्ठ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। हेलो कृतिका। हेलो म्याम, स्वागत छ यहाँलाई हाम्रो सिजन टिभीमा। थ्याङ्क यू। आरामै हुनुहुन्छ? हजुर आरामै छु। हजुर हजुर म पनि एकदमै आरामै छु। घरमा सबैजना सन्चै हुनुहुन्छ? ठिकै छ। आजभोलि के गरिराख्नु भएको छ? आजभोलि म ब्रिज कोर्सतिर व्यस्त छु। सिजन मिडियाद्वारा सञ्चालन गरिएको एसई प्रिन्सेसको बारेमा चाहिँ कृतिकाले कसरी थाहा पाउनुभयो? यो सिजन मिडियाले आयोजन गरेको एसई प्रिन्सेसको बारेमा चाहिँ मैले मेरो मम्मीबाट थाहा पाएको। हामीले देखिरहेको हजुरको मम्मीले हजुरलाई फुल सपोर्ट गर्नुभएको थियो, सपोर्ट गरे अनुसार राम्रो फल प्राप्त भएको छ। मम्मी कतिको खुसी हुनुहुन्छ त? मम्मी धेरै खुसी हुनुभएको छ, किनकि मम्मीले यहाँ मलाई केही जानोस्, सिकोस्, नयाँ केही एक्सपिरियन्स होस् भनेर हाल्नुभएको थियो। मैले यति एचिभ गर्दा फेरि धेरै खुसी हुनुहुन्छ। हामीले देखिरहेको हजुर त ट्रेनिङको बिचबिचदेखि आउनुभएको थियो। हजुर आउनुभन्दा अगाडि ट्रेनिङमा जति पनि कुराहरू सिकाउनु भयो, कसरी बोल्ने, कसरी हेर्ने, क्वेसन आन्सर जस्ता कुराहरू, त्यसलाई चाहिँ हजुरले कसरी कभरेज गर्नुभयो? मैले चाहिँ क्लासमा रोजिन सरले सिकाउनु भएको बेलामा धेरै ध्यान दिएर हेरेँ, अनि घर गएर आफैले पनि गर्न कोसिस गरेँ, अनि त्यहीबाट मेरो कभर अप हुँदै गयो। त्यति बेला हजुरलाई कतिको गाह्रो भएको थियो? ठिकै, अलिअलि त गाह्रो हुन्छ, त्यही पनि आफूले हार्डवर्क गरेपछि सजिलै हुँदो रहेछ। एसई प्रिन्सेस 2023 को थर्ड रनर अप हुनुभयो, त्यसै गरी 14 जनालाई पछि पार्दै अगाडि बढ्नुभयो, कस्तो महसुस भइरहेछ त? मलाई चाहिँ धेरै खुसी महसुस भयो। म यति पछाडि आएर पनि मैले हार्डवर्क गरेर यति समय एचिभ गर्दा फेरि रमाइलो लाग्यो। ट्रेनिङमा आएर चाहिँ हजुरले के के सिक्नुभयो त? हामीले चाहिँ गाउने अनि वाकिङ, कसरी हिँड्ने, कसरी बोल्ने, अरूको माझमा आफूलाई कसरी एक्सप्रेस गर्ने, त्यस्तै सोसल सर्भिसहरूको लागि चाहिँ हामीलाई चाइल्ड केयर सेन्टरमा लैजानुभएको थियो, अनि बागमती क्याम्प, अनि हामीलाई चाहिँ ड्रग एडिक्सन रिलेटेड त्यसको इफेक्ट, त्यो लागु पदार्थ खाँदा कस्तो कस्तो हुन्छ त्यस्तो, अनि मेकअप क्लास, त्यस्तो धेरै एक्सपिरियन्स भयो, अनि फुड स्टल पनि गराउनु भएको थियो। अहिलेको जेनेरेसनमा चाहिँ कतिपय ठाउँहरूमा यस्तो ब्युटी पेजेन्ट भनेपछि पछि पर्ने हुन्छन्, त्यस्तो खालको मान्छेहरूलाई चाहिँ कस्तो सुझाव दिन चाहनुहुन्छ? त्यस्तो मान्छेहरूलाई चाहिँ यो ब्युटी प्याजेन्टमा चाहिँ हामीले आफूलाई बुल्डअप गर्ने, आफ्नो कन्फिडेन्ट बुल्डअप गर्ने, आफूलाई आफ्नो एबिलिटी सो गर्ने, ट्यालेन्टहरू सो गर्ने मौका पाइरहेको छ। यस्तोमा भाग लिँदा चाहिँ आफ्नो कन्फिडेन्ट बिल्डअप हुन्छ। हामीले यस्तो प्याजेन्टहरू अरू अरू छ भने त्यस्तोमा नि लिइरहनुपर्छ। ओके, अन्त्यमा सिजन मिडियाले के भन्न चाहनुहुन्छ? सर्वप्रथम त म सिजन मिडियालाई धन्यवाद भन्न चाहन्छु, मलाई यति धेरै कन्फिडेन्टहरू बिल्डअप गर्ने, मेरो ट्यालेन्टहरू सो अप गर्ने अवसर दिनुभयो। अपकमिङ टाइमहरूमा पनि सिजन मिडियाले यस्तै प्याजेन्टहरू आयोजना गरेर अरू अरू युथहरूलाई पनि आफ्नो ट्यालेन्ट, आफ्नो हुनर, आफ्नो कन्फिडेन्ट बिल्डअप गराइदिने अवसर प्रदान गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। वान्स अगेन थ्याङ्क यू सिजन मिडिया। वेल, कृतिकासँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला, र जाँदा जाँदै हाम्रो सिजन टिभी च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।